नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसको पछिल्लो भेरिएन्ट ओमिक्रोनका कारण विश्वमै चिन्ता छाएको छ। अरु देशमा त संक्रमणबारे चिन्ता मात्रै गरिँदैन, सावधानी समेत अपनाइन्छ। सतर्कताको उपायहरू खोजिन्छ अनि सम्भावित जोखिम न्यूनीकरणका लागि पूर्व तयारी समेत गरिन्छ। भारतमा 2 जनामा नयाँ भेरिएन्टको संक्रमण पुष्टि भइसक्यो। अब नेपालमा संक्रमणको उच्च जोखिममा परिसकेको छ। विगतले पनि भन्छ भारतको संक्रमण शैली र दरसँग नेपालको संक्रमण स्तरको प्रत्यक्ष सम्बन्ध हुन्छ। त्यहाँ संक्रमण बढ्दा यहाँ पनि बढ्छ, घट्दा पनि उही शैली दोहोरिन्छ। जोखिमको स्तरमाथि पुगिसक्दा समेत सरकारले भने पूर्व तयारी गरेको देखिँदैन, पर्याप्त सावधानी पनि अपनाएको छैन। समयमै ध्यान नदिने र समस्या भयावह भएपछि आँखा खोल्ने प्रवृत्ति घातक छ। त्यसैले सरकारले यति बेला केही नभएको जस्तो गरेर बस्नु भएन। जनतामा भनिएको दलहरूलाई पनि यो मामिलामा पटक्कै चिन्ता छैन। उनीहरू त आफै भित्र को हार्ने को जित्ने दौड भन्दा पर जान सकेकै छैनन्। हामी भन्छौँ सरकार जनस्वास्थ्य उच्च प्राथमिकतामा राख, दलहरू नयाँ भेरिएन्ट प्रति गम्भीर हो अनि नागरिकलाई पनि हामी स्वास्थ्य प्रोटोकलहरूको पालना गरेरै उच्च सतर्कता अपनाउन अनुरोध गर्दछौँ। यता शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन भएपछि विदेशीले लगानीको प्रतिबद्धता बढाए, तर खुसी हुनुपर्ने कारण छैन, किनकि यो प्रतिबद्धता मात्रै हो। तर पछिल्लो 4 महिनामा भने प्रतिबद्धता अनुसारको लगानी भित्रन सकेको छैन। नेपाल जस्तो मुलुकले यति बेला लगानी गर्ने पुँजी अभाव टार्न वैदेशिक लगानीको सहारा लिनुपर्नेछ। विशेष गरी महामारीबाट थला परेको नेपाली अर्थतन्त्रलाई उकास्ने गरी भएको लगानी प्रतिबद्धता सोही अनुसार नभित्रने हो भने मुलुक अझै सङ्कटमा पर्न सक्छ। हुन त लगानी गर्नेले जोखिम हेरेरै लगानी गर्ने हो। सरकारले जोखिम न्यूनीकरण गर्ने र लगानीकर्ता लगानी नडुब्ने प्रत्याभूति दिन सक्ने हो भने लगानी पर्याप्त मात्रामा भित्रन कठिन भने पक्कै पनि छैन। तर यसका लागि सरकारसँग इच्छा शक्ति भने हुनै पर्छ। लगानीको वातावरण दिने भनेर कहिल्यै नथाक्ने सरकारले लगानी बढाउन भनेर होइन, गरेरै देखाउनु पर्यो। वैदेशिक लगानी बढाएर उद्योग कल कारखानाको विकास र विस्तार गर्नु पर्यो। अनि पो मुलुकको अर्थतन्त्रको आकार चुलिन्छ, अनि मात्रै मुलुक समृद्धिको बाटोमा हिँड्न सक्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भारतमा पनि देखियो। नेपालका सीमा नाकामा अझै सतर्कता छैन। विमानस्थलको अवस्था समेत भद्रगोल चाहिँ चरणहरू पार गर्दै आउनुपर्ने अवस्था भएको हुनाले नेपालले पनि चाहिँ राप्रपाको एकता महाधिवेशनमा 2 पुस्ताका नेताबीच नेतृत्वको लागि भिडन्त हुँदै पार्टीलाई जीवन्त बनाउने योजना रहेको लिङ्कदेनको दाबी। पुरानो पुस्ताको योगदान बिर्सन नहुने आवाज पनि बलियो। गोलबद्ध गर्छौं र एउटा राष्ट्रिय शक्ति निर्माण गर्छौं। भविष्यमा हुने 3 तहको निर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्ताहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन। जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुनुपर्ने भनाई। देउवा नेतृत्वको सरकार गठनपछि पनि वैदेशिक लगानी आउने क्रम सुध्रिएन। नीतिगत सहजता गर्दै वैदेशिक लगानीलाई आकर्षित गर्नुपर्ने विज्ञको सुझाव। विश्वास छैन मान्छेहरूलाई विदेशी लगानी, किन भन्दा दुईटा संविधान चेन्ज र भारतमा आयोजना हुने भनिएको 4 नेसन्स फुटबल प्रतियोगिता स्थगित। 4 देश सम्मिलित प्रतियोगिता कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको कारण रोक्नु परेको जिकिर। हामी निरन्तर न्यूजमा छौं। दक्षिण अफ्रिकामा देखिएको कोरोनाको नयाँ भेरिएन्टका कारण यति बेला विश्व जगत त्रसित बनेको छ। हालैसम्म बढी संक्रामक भनिएको यो भेरिएन्ट देखिएसँगै विभिन्न मुलुकले यति बेला सीमा नाकामा कडाई गरिसकेका छन्। भारतमै 2 जनामा यो संक्रमण भेटिसकेकाले नेपालमा पनि संक्रमणको जोखिम वात्तै बढेको छ। सरकारले भने यो भेरिएन्टलाई रोक्न कस्तो खाले तयारी गरेको छ त, हेरौँ यो रिपोर्ट।
विश्वका विभिन्न मुलुकमा कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएसँगै नेपालमा समेत सतर्कता अपनाउनु पर्ने भएको छ। विगतमा संक्रमण रोकथामका लागि सामान्य सतर्कता समेत अपनाउन ढिलाइ गरेकाले नेपालमा कोरोना महामारीले भयावह रूप लिएको थियो। सोही कारण यति बेला नेपालका सीमा नाकामा बेलैमा कडाई गर्नुपर्ने आवाज उठिरहेको छ। नेपालगञ्जको जमुनाहा नाकामा यति बेला कोरोनाको नयाँ भेरिएन्टको जोखिमबारे बेखबर जस्तो देखिएको छ। सरकारले मन्त्री परिषदबाट निर्णय गर्दै सीमा नाकामा कडाई गर्न निर्देशन जारी गरे पनि सो नाकामा स्वास्थ्य चेक जाँच बिना नै निर्बाध आवत जावत भइरहेको छ। रोजगारीका लागि भारतको विभिन्न शहरमा गएका नेपाली नागरिकहरू घर फर्किने क्रममा सहजै नेपाल प्रवेश गरिरहेका छन्। जमुनाहा प्रहरी चौकीको तथ्याङ्क अनुसार भारतबाट दैनिक 1000 बढी नेपालीहरू नेपाल भित्रिने गर्छन्। नेपाल भित्रिने नागरिकहरू चेक जाँच बिना नै धमाधम नेपाल प्रवेश गरिरहेका छन्। इन्डियामा चाहिँ सब कोरोना सबै लगाइसक्यो हामी, तर यहाँ चाहिँ के चेक भएन। जमुनाहा नाकामा रहेको हेल्प डेस्कले भने सीमामा कडाई गरेको दावी गरेको छ, तर जनशक्ति कम भएकाले सबै नागरिकको परीक्षण हुन नसकेको स्वीकारिएको छ। बाहिरबाट आउनेहरूको जाँच चाहिँ हामी प्रत्येकको जाँच गरिरहेको छौँ। यहाँ प्रत्येक व्यक्तिको जाँच गरेर अनि रिपोर्ट लिएर पठाउने गरिरहेछौँ। पोजिटिभ चाहिँ एक दिन दुई दिन बिराएर एक दुईजना पोजिटिभ आइराख्नु भएको छ। आज पनि बिहान एकजना पोजिटिभ आउनुभयो। हामीले काउन्सिलिङ गरेर हाइजेनिक किट दिएर अनि पठायौँ। कोरोनाको नयाँ भेरिएन्टबारे स्थानीय प्रशासन सतर्क रहेको प्रमुख जिल्लाधिकारी सूर्यबहादुर खत्रीको दावी छ। खास गरिकन बाहिरबाट नेपाल भित्रिने व्यक्तिहरूमा त्यस्तो खालको चाहिँ कोभिड देखिन सक्ने सम्भावना भएको र शङ्का लागेका व्यक्तिहरूलाई राखेर उचित उपचारको व्यवस्था गर्नुको निम्ति पनि होल्डिङ सेन्टर चाहिँ निर्माण भइरहेछ। त्यसको पनि हामीले केही समय अगाडि निरीक्षण गरिसकेका छौँ र त्यो चाहिँ अहिले निर्माणको अन्तिम चरणमा पुगेको छ। हामीले यो महिनाभरिमा त्यो सञ्चालन गर्न सक्ने अवस्था र त्यसलाई पूर्ण रूपमा सञ्चालन गर्नलाई पौष महिनाभित्रमा सञ्चालन गर्न सक्ने अवस्था पनि छ। यस्तै गरी मोरङको जोगबनी नाकाबाट दैनिक 15 देखि 20,000 जनाको आवत जावत भइरहेको छ। सो नाकामा पनि दैनिक रूपमा स्वास्थ्य परीक्षण भने गरिएको, तर सरकारले भने अनुसार नयाँ भेरिएन्टका लागि विशेष तयारी नगरेको पाइएको छ। 15,000 देखि 20,000 हाराहारीमा ओहोरदोहोर भइरहेको हुन्छ। त्यसमा पनि हामीले जस्तो टाढाबाट या 3-4 दिन त्योभन्दा बढी बसेको या जुन आँखा अस्पतालमा चेकअप गर्न आउँछ तिनीहरूलाई टेस्ट गरिरहेको अवस्था हो। तर जिल्ला प्रशासन कार्यालय मोरङले भने सीमा क्षेत्रबाट नयाँ भेरिएन्ट भित्रिन नदिनको लागि कडाई गर्ने निर्देशन दिएको दावी गरेको छ। भारतमा देखिएको भन्ने खालको चाहिँ समाचारमा सुन्नमा आएको छ। अहिले हाम्रो सीमा नाकामा हेल्थ डेस्क यथावत सञ्चालनमा छ। खास गरी भारतमा लामो समय बसोबास गरेर स्वदेश फर्किने अथवा चाहिँ भारतीय नागरिकहरूलाई चाहिँ हेल्थ डेस्कमा चाहिँ हामीले चाहिँ निगरानीमा राखेर चेक जाँच गरेर मात्रै चाहिँ नाकाबाट भित्र अनुमति दिन्छौँ आउने। यस्तै कैलालीको सीमा गौरीफन्टा र कञ्चनपुरको सीमा गड्डा चौकी नाकामा हालसम्म कोरोनाको नयाँ भेरिएन्ट नियन्त्रणको लागि कुनै तयारी सुरु भएको छैन। हालसम्म विशेष तयारी नभए पनि संक्रमण फैलिने जोखिम रहेको भन्दै सम्बन्धित निकायहरू छलफलमा भने जुटेका छन्। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले भने संक्रमण रोकथाम तथा नियन्त्रणका लागि विगतको भन्दा बढी तयारी गरेको दावी गरेको छ। कोभिड-19 को व्यवस्थापनको लागि प्रदेश सरकारले जुन हिजोका दिनबाट गरिराखेका कुराहरू चाहिँ छन् त्यसलाई सुधारात्मक रूपले प्रक्रिया अगाडि बढाउँदै केही सुधारहरूका कार्यहरू अगाडि बढाएको चाहिन्छ। भारतमा यति बेला संक्रमण फेला परेसँगै नेपालमा समेत सतर्कता अपनाउनु पर्ने भएको छ। विगतमा पनि कोरोना संक्रमण भारतबाट नेपाल प्रवेश गर्दा स्थिति नियन्त्रण बाहिर गएको थियो। हाल कम्तीमा विगतको सो गल्ती दोहोरिने नदिन चुनौती सरकारसँग छ। यो जिम्मेवारीमा सरकार कसरी प्रस्तुत हुन्छ भन्नेले पनि आगामी दिनको अवस्था निर्धारण गर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगतराम थारू, मोरङबाट तारा आचार्य र कैलालीबाट सुशील ढुङ्गानाको रिपोर्ट। भारतमा पनि कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएपछि नेपाल पनि उच्च जोखिममा परेको छ। यो सामग्री तयार गर्दासम्म विश्वका 29 देशमा नयाँ भेरिएन्ट देखा परिसकेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हेल्थ डेस्कलाई सक्रिय बनाएर बाहिरबाट आएका यात्रुहरूको स्वास्थ्य जाँचमा कडाई गरिएको विमानस्थलले जनाएको छ। संक्रमण भित्रिन नदिन विमानस्थलमा उच्च सतर्कता अपनाइएको भनिए पनि विमानस्थल भने अस्तव्यस्त देखिन्छ। विमानस्थलको हेल्थ डेस्कले अहिले कसरी काम गरिरहेको छ, किनभने अहिले विभिन्न देशमा फैलिएको भेरिएन्ट छिर्ने द्वार, मुख्य द्वार भनेकै विमानस्थल हो। विभिन्न देशबाट आउने नागरिकहरूको लागि अहिले के कस्तो जाँचहरू गरिएको छ र विमानस्थलको अवस्था कस्तो छ हामी यहाँलाई देखाउनेछौँ। विभिन्न देशबाट नेपाल आएका यात्रुहरूलाई जाँच कडा त पारिएको छ। उनीहरूको आरटीपीसीआर देखि लिएर भ्याक्सिन लगाएको नलगाएको लगायत सबै जाँच त गरिएको छ। तर यो हेर्नुस्, जुन जाँच गर्दाखेरि जुन भिडभाड छ त्यो भने एयरपोर्टका जताजतै भिडभाड देख्न सकिन्छ। यो भिडभाडले पनि संक्रमण, एकलाई संक्रमण छ भने अर्कोलाई सर्ने सम्भावना, जोखिम उच्च रहेको छ र विमानस्थलले यसतर्फ पनि ध्यान दिन आवश्यक छ। आरटीपीसीआर चेक गर्यो, डबल भ्याक्सिन चेक गर्यो, अब छोरीको डबल भ्याक्सिन भएको छैन, एन्टिजेन गर्नु भन्नुभयो, अब त्यो एन्टिजेन गर्ने हो। Because I'm here, I'm going to Everest Base Camp. एन्टिजेनमा पोजिटिभ आयो भने चाहिँ उनीहरूलाई के गरिन्छ? एन्टिजेन पोजिटिभ आयो भने उहाँहरूलाई आइसोलेसन सेन्टर, सम्बन्धित व्यक्तिलाई आइसोलेसन सेन्टर पठाइन्छ र त्यो प्लेनमा आएको 1 मिटर डिस्टेन्सको भित्रको प्यासेन्जरहरू नर्मल्ली एउटा पोजिटिभ आउँदाखेरि 40 जना हामी क्वारेन्टाइन पठाउनु पर्ने हुन्छ। 2 रो अगाडि 2 रो पछाडि र त्यो सम्बन्धित व्यक्ति बसेको रो गरेर 40 जना व्यक्तिहरूलाई हामी ट्र्याकिङ गरेर उहाँहरूलाई उसमा क्वारेन्टाइन पठाउँछौँ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन 22 भन्दा बढी देशमा फैलिसकेको कारण अहिले नेपाल आउने यात्रुहरूको लागि त्रिभुवन विमानस्थलमा जाँच कडा पारिएको छ। भ्याक्सिन लिएको जुन सर्टिफिकेट छ त्यो र त्यसपछि जुन पीसीआरहरू चाहिँ नेगेटिभ भएको जुन प्रमाणपत्रहरू छ त्यो अनिवार्य नै छ। त्यसको साथसाथै यहाँ पनि चाहिँ टेस्टिङको फ्यासिलिटीहरू चाहिँ राखेको अवस्था छ। त्यही विभिन्न चाहिँ चरणहरू पार गर्दै आउनुपर्ने अवस्था भएको हुनाले नेपालले पनि चाहिँ जुन इन्डियामा लगायत अरू देशमा चाहिँ जुन जुन प्रविधिहरू उहाँले अपनाउनु भएको छ हामीले पनि यो एयरपोर्टमा त्यही अनुसारले गर्ने गरेका छौँ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएपछि अहिले फेरि विश्वका धेरै देशहरूले उच्च सावधानी अपनाइरहेका छन्। नेपालले पनि उच्च सावधानी अपनाउन आवश्यक छ। विशेष गरी नेपालका विभिन्न नाकाहरू र विमानस्थलमा बढी सावधानी अपनाउन सके हामीले नयाँ भेरिएन्टबाट जुन जोखिम छ त्यसलाई रोक्न सक्छौँ र नयाँ भेरिएन्ट आउनबाट पनि रोक्न सक्छौँ। तर विमानस्थलमा जुन हेल्थ डेस्कले अपनाइरहेको जुन जाँच गरिरहेको त्यो त हामीले देख्न सक्छौँ। यद्यपि जुन भिडभाड छ त्यसलाई पनि नियन्त्रण गर्न र अझै व्यवस्थापनमा ध्यान दिन आवश्यक छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकको सिफारिस अनुसार राष्ट्रपति भण्डारीले मङ्सिर 28 गतेका लागि बैठक आह्वान गर्नुभएको हो। प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक सो दिन दिउँसो 2 बजे बस्ने गरी आह्वान भएको छ। यसअघिको अधिवेशनमा प्रमुख प्रतिपक्षी एमालेको अवरोधका कारण बैठक प्रभावकारी हुन सकेको थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन काठमाडौँमा जारी छ। यो महाधिवेशनमा पहिलो पुस्ताका नेता अध्यक्ष कमल थापालाई नयाँ पुस्ताका नेता राजेन्द्र लिङदेनको उपस्थितिले कडा चुनौती दिएको छ। लिङदेनको उपस्थितिले राप्रपामा नयाँ तरङ्ग पैदा गरेको देखिन्छ। यस्तो अवस्थामा राप्रपामा कसले नेतृत्व हत्याउँछ भन्ने चासोका साथ हेरिएको छ। एक रिपोर्ट। काठमाडौँको भ्रिकुटी मण्डपमा जारी महाधिवेशनको बन्द सत्रमा नेताहरू चुनावी प्रचार प्रसारमा व्यस्त बने। कोही कमल थापाको ब्याज लगाएर हिँडिरहेका थिए त कोही राजेन्द्र लिङदेनको।
लिङ्गदेन समूहले पार्टी बचाउन अन्तिम अस्त्रको रूपमा नयाँ पुस्ता आउनु परेको तर्क गरिरहेको छ। उनीहरूले पुरानो नेतृत्वबाट पार्टीले गति नलिएको र विघटनको दिशामा रहेको बताउँछन्। अध्यक्षको दौडमा रहेका लिङ्गदेनले पार्टीलाई बचाउन र 6 महिनाभित्र समग्र राजावादी एवं हिन्दूवादीहरूको साझा घर बनाउन आफ्नो उम्मेदवारी भएको बताए। समूह, संस्था, संगठन र पार्टीहरूलाई गोलबद्ध गर्छौं र एउटा राष्ट्रिय शक्ति निर्माण गर्छौं। त्यसपछि सडक र सदनको दुवैतर्फको सङ्घर्ष सुरु गर्छौं। त्यसबीचमा हुने चुनावहरूमा पनि हामीले बहुमत प्राप्त गर्ने दिशातर्फ पनि हामी अग्रसर हुन्छौं। यता कतिपय नेता तथा कार्यकर्ता आजको राप्रपा बन्नुमा कमल थापाको देन रहेकाले अझै नयाँ उचाइमा पुर्याउन उनको नेतृत्व आवश्यक रहेको बताउँछन्। राष्ट्रको कुरा, राष्ट्रियताको कुरा, राजाका कुरा, धर्मका कुरा, अखण्ड नेपालका कुरा, यो संघीयताको विरोधका कुराहरू जसले लिएर आउनु भएको छ उहाँ त अध्यक्ष कमल थापा नै हुनुहुन्छ नि। उहाँको एजेन्डा, उहाँको आवाज बुलन्द भएको कारणले नै आज यो जुन यो महाधिवेशनमा यति चहल पहल छ उहाँकै कारणले त भएको हो नि। उहाँको विचार मन परेर हामी कार्यकर्ता उहाँको पछि लागेका हौँ, त्यसमा चाहिँ कुनै दुई मत छैन। नेतृत्वमा झिनाझम्टी भए पनि दुवै पक्षका नेताहरूले संवैधानिक राज संस्था र हिन्दू राष्ट्रहरूको पक्षमा आन्दोलनको आँधी बेहरी सृजना गर्ने बताएका छन्। राप्रपामा सैद्धान्तिक पक्षमा विवाद नभएकोले एजेन्डामा भने कसैको पनि फरक मत देखिँदैन। यस्तो अवस्थामा सर्वसहमतिमा नेतृत्व चयन गरी पार्टीलाई अन्य पार्टीसँग प्रतिस्पर्धा गर्न सक्षम बनाउनु पर्ने कतिपयको भनाइ छ। जित्नेले उत्सव मनाउने र हार्नेले निराश हुने हिसाबले होइन कि एउटा ब्यालेन्समा लगेर चाहिँ नि विन विन पोजिसनमा है सबै कार्यकर्ताले जित्ने र कांग्रेस कम्युनिस्टसँग लड्ने चाहिँ अहिलेको स्थिति बनाउनु पर्छ। एकता महाधिवेशन नाम दिए पनि राप्रपाका कार्यकर्ताहरू अहिलेको प्रतिस्पर्धाले पार्टी विभाजन त गराउने होइन भन्ने चिन्तामा पनि देखिन्छन्। विगतमा पनि पटक पटक दल विभाजन हुँदा राष्ट्रिय पार्टी समेत बन्न नसकेकोले कतिपय कार्यकर्ता चिन्तित छन्। राप्रपाले शुक्रबार अध्यक्ष बाहेकका सबै पदमा विद्युतीय मतदान गर्ने जनाएको छ। अध्यक्ष केही पदाधिकारी सहित 151 स्थानमा निर्वाचन हुनेछ। निर्वाचित अध्यक्षले केही पदाधिकारी सहित 50 जना मनोनित गर्नेछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटा र राजनीतिक ब्युरोको सहयोगमा सरोज बस्यालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशनमा निर्वाचन कार्यक्रम प्रभावित भएको छ। महाधिवेशन प्रतिनिधिको नामावली संस्थापन पक्षले हेरफेर गरेको आरोप लागेपछि विवाद उत्पन्न भएको हो। विवादका कारण निर्वाचन कार्यक्रम प्रभावित भएको हो। यसअघि नयाँ नेतृत्व चयनका लागि शुक्रबार हुने तय गरिएको निर्वाचन कार्यक्रम अनुसार उम्मेदवारको मनोनयन सुरु हुन सकेको छैन। यस्तै उम्मेदवारको मनोनयन दस्तुर बढी तोकिएको विषयमा पनि महाधिवेशन प्रतिनिधिहरूले असन्तुष्टि जनाएका छन्। अध्यक्ष पदका लागि 1 लाख, उपाध्यक्षका लागि 75,000, महामन्त्रीका लागि 50,000 र केन्द्रीय सदस्यका लागि 15,000 रुपैयाँ मनोनयन दस्तुर तोकिएको छ। राप्रपाको अध्यक्षमा अध्यक्ष कमल थापालाई युवा नेता राजेन्द्र लिङ्गदेनले चुनौती दिनु भएको छ। नेकपा माओवादी केन्द्रले वडा सम्मेलन शानदार रूपमा सम्पन्न भएको निष्कर्ष निकालेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय परिसरामा बसेको स्थायी कमिटी बैठकले वडा सम्मेलन सफलतापूर्वक सम्पन्न भएको निष्कर्ष निकालेको हो। बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय कमिटीका तर्फबाट र प्रदेश इन्चार्जहरूले प्रदेशका तर्फबाट रिपोर्टिङ गरेका थिए। केही पालिकामा सम्मेलन स्थगित भएकाले त्यो पनि 1-2 दिन भित्रै सम्पन्न हुने माओवादी प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। बैठकपछि सञ्चारकर्मीलाई जानकारी दिँदै महराले पार्टी सदस्यता संख्या 7,06,500 पुगेको बताउनु भयो। कतिपय सदस्यको इन्ट्री हुन बाँकी रहेकोले सदस्यता संख्या 8 लाख पुग्ने महराले दावी गर्नुभयो। यस्तै पार्टीको राष्ट्रिय सम्मेलन काठमाडौँको प्रज्ञा भवनमा तोकिएकै मितिमा गर्ने निर्णय गरेको पनि महराले बताउनु भयो। राष्ट्रिय सम्मेलन समयमै गर्ने, पुस 11 सुरु गर्ने र पुस 11, 12, 13 पहिले भनेकी थियो। अधिक भयो भने 5 दिन 2 दिन थपेर 15 गतिसम्म जान सक्छ र काठमाडौँमै गर्ने र प्रज्ञा भवनमा गर्ने भन्ने निर्णय भएको छ। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन पुस 11 गतेदेखि 13 गतेसम्म गर्ने निर्णय गरेको छ। यस्तै सबै प्रदेशको सम्मेलन एकै दिन गर्ने निर्णय पनि गरेको छ। मङ्सिर 25 गते हुने सम्मेलनको अध्यक्ष प्रचण्डले भर्चुअल मार्फत उद्घाटन गर्ने कार्यक्रम तय गरिएको जनाइएको छ।
नेपाली कांग्रेसले जिल्ला अधिवेशन हुन बाँकी रहेका जिल्लाका अधिवेशन सम्बन्धी सम्पूर्ण कार्यक्रम स्थगित गरेको छ। पार्टीको केन्द्रीय निर्वाचन समितिले बिहिबार प्रेस विज्ञप्ति जारी गरी जिल्ला अधिवेशन सम्पन्न हुन बाँकी जिल्लाहरूको जिल्ला कार्य समितिको निर्वाचन लगायत जिल्ला अधिवेशनका सम्पूर्ण कार्यक्रम स्थगित गरेको जनाइएको छ। ती जिल्लाका स्थगित अधिवेशन पार्टीको महाधिवेशनपछि मात्रै हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। निर्वाचन समितिका अनुसार कांग्रेसको 16 जिल्लामा जिल्ला अधिवेशन हुन बाँकी छ। बिहिबार 7 प्रदेशमा प्रादेशिक अधिवेशन रहेको छ। नेपाली कांग्रेस प्रदेश 1 को अधिवेशन उद्घाटन शुक्रबारसम्मका लागि स्थगित गरिएको छ। बिहिबार दिउँसो 2 बजे प्रदेश 1 को अधिवेशन उद्घाटन कार्यक्रम राखिएको थियो। उद्घाटन समारोहमा कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। प्रदेश 1 का 14 वटै जिल्लाका कांग्रेस कार्यकर्ताहरू भेला भइसकेका थिए, तर करिब 3 घण्टा ढिलो गरेर केन्द्रीय सदस्य कृष्ण प्रसाद सिटौलाले उद्घाटन सत्र विविध कारणले स्थगित गर्नु परेको जानकारी गराउनु भएको थियो। भोलि बिहान 8 बजी अगाडि नै ठिक 7:30 बजी यहाँ कृपया आइदिनु होला। हामीले करिब छोटो कार्यक्रम गरेर हामीले उद्घाटन कार्यक्रम सम्पन्न गर्नेछौँ। आज समयमा सम्पन्न गर्न सकेको म यहाँको चाहना राख्छु। सबैको तर्फबाट केन्द्रीय नेताहरू यहाँको जिल्ला सबैको तर्फबाट म चाहना राख्छु। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत प्रदेश 1 को अधिवेशनमा नेतृत्वको लागि गुरुराज घिमिरे र उद्धव थापा बीच प्रतिस्पर्धा हुने भएको छ। घिमिरेले वरिष्ठ नेता रामचन्द्र पौडेलको समूहबाट उम्मेदवारी दिनुभएको हो भने थापाले सिटौलाका तर्फबाट उम्मेदवारी दिनुभएको हो। थापालाई प्रधानमन्त्री देउवाको पनि समर्थन रहने बताइएको छ। केन्द्रीय सदस्य कृष्ण सिटौलाले शुक्रबार बिहान 8 बजे सोही स्थानमा उद्घाटन सत्र गरिने भएकोले सबै कार्यकर्तालाई उपस्थित हुन आग्रह पनि गर्नु भएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले निकट भविष्यमा हुने 3 तहकै निर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्ताहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार नेपाली कांग्रेसको प्रथम प्रदेश अधिवेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले पार्टीको अधिवेशन लगत्तै निर्वाचनमा केन्द्रित हुन निर्देशन दिनुभएको हो। केही महिनाभित्रै स्थानीय तह र 1 वर्षभित्र संघ र प्रदेशको निर्वाचन हुने भन्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। पार्टीको आन्तरिक चुनावमा हुने हार जित स्वाभाविक र लोकतान्त्रिक अभ्यास भएको भन्दै आगामी दिनमा जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुन उहाँले आग्रह पनि गर्नुभयो। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रपति विद्यादेवी भण्डारीले गौतम बुद्धद्वारा प्रवर्तित सामूहिकता र मानव प्रेमको भावना जागृत गराउन सके मात्र समाजमा दिगो शान्ति कायम गर्न सकिने बताउनु भएको छ। बिहिबार लुम्बिनी बौद्ध विश्वविद्यालयको 17औं वार्षिक उत्सव तथा केन्द्रीय पुस्तकालय भवनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले सो कुरा बताउनु भएको हो। गौतम बुद्धको ज्ञान र शिक्षाको उपयोगबाट मुलुकमा विद्यमान स्वार्थ र द्वन्द्वको अवस्थाको समाधान गर्न सकिने उहाँको भनाइ छ। राष्ट्रपति भण्डारीले मौलिक रूपमा विकास भएको बुद्धकालीन ज्ञान तथा शिक्षालाई विद्यालयदेखि उच्च तहसम्म समावेश गर्दै समय सापेक्ष बनाउन आग्रह गर्नुभयो। परम्पराको रूपमा विकसित भएको बुद्धकालीन ज्ञान तथा शिक्षालाई विद्यालय तहदेखि उच्च तहको पाठ्यक्रममा समावेश गर्दै समय सापेक्ष तुल्याउनु पर्दछ। राष्ट्रपति भण्डारीले 9 करोड 20 लाखको लागतमा विश्वविद्यालय निर्माण गरेको केन्द्रीय पुस्तकालय भवन उद्घाटन गर्नुभएको हो। राष्ट्रपतिले विश्वविद्यालयले प्रकाशन गरेका 6वटा पुस्तकको लोकार्पण समेत गर्नुभएको हो। नेपाल जस्तो विकास उन्मुख देशका लागि वैदेशिक लगानी अति आवश्यक छ। लगानीका लागि देशकै पुँजी अभाव रहेकाले सो अवस्थामा विदेशी लगानी उपयोग गरेर पुँजी अभावको समस्या हटाउन सकिने भएकाले पनि नेपालले समेत वैदेशिक लगानीलाई उच्च प्राथमिकतामा राख्ने गरेको छ। तर वर्षेनी वैदेशिक लगानीको प्रतिबद्धता भने उच्च हुने, तर व्यवहारमा भने सो अनुसार लगानी नहुँदा यसले नेपालमा वैदेशिक लगानी ल्याउने योजना प्रभावित हुँदै आएको छ। एक रिपोर्ट।
नेपालमा वर्षेनी अन्तर्राष्ट्रिय स्तरबाट विभिन्न क्षेत्रमा वैदेशिक लगानीका प्रतिबद्धताहरू आउने गर्दछन्, तर यसरी आउने महत्त्वाकांक्षी प्रतिबद्धता अनुसार लगानी रकम भने आउने गरेको पाइँदैन, जसले गर्दा नेपालले वैदेशिक लगानीलाई उच्च महत्त्व दिए पनि सो अनुसारको उपयोग गर्न भने सकेको छैन। शेरबहादुर देउवा नेतृत्वको सरकार गठनको चालु आर्थिक वर्षको 4 महिनामा 8 खर्ब 37 अर्ब बराबरीको लगानी प्रतिबद्धता आएको छ, तर हालसम्म 3 खर्ब बराबर मात्रै लगानी भित्रिएको छ। प्रत्यक्ष रूपमा वैदेशिक लगानी भित्र्याउने उद्देश्यले सार्वजनिक निजी साझेदारीलाई प्राथमिकता राखेर सरकार अगाडि बढेको छ, तर वर्तमानको लगानीको अवस्था हेर्दा यसको कुनै प्रभावकारी नै देखिएको छैन। लगानीका लागि हरेक क्षेत्रमा प्रतिबद्धता आउने तर लगानी भित्रदा सीमित क्षेत्रमा मात्रै भित्रने गरेको छ। करिब करिब 3 खर्ब जतिका योजनाहरू चाहिँ हाम्रो इम्प्लिमेन्टेसनका डिफ्रेन्ट स्टेजमा छन्। भनेको अर्थ के हो भने इन्भेस्टमेन्ट चाहिँ रियलाइज हुन सुरु भयो, यसको अर्थ त्यो हो। त्यसले गर्दा हामीले लगानी बोर्डमा आएका विषयको मात्रै हामीले भन्न सक्ने भएको हुनाले अरू अब डिपार्टमेन्ट अफ इन्डस्ट्रीले गर्ने साना 6 अरबभन्दा साना इन्भेस्टमेन्ट त्यहाँ आउँछन् हैन, र ठुलाको केसमा चाहिँ हामीले चाहिँ नि रियलाइजेसनको पार्टमा पनि काम चाहिँ भएकै भएका छन्। देशको आर्थिक तथा सामाजिक विकासका लागि वैदेशिक लगानीको भूमिका ठूलो हुन्छ। वैदेशिक लगानीका लागि पुँजी मात्र उपलब्ध नभई यसले व्यवस्थापकीय क्षमता, प्राविधिक जनशक्ति, प्राविधिक ज्ञान, नयाँ उत्पादन विधि, व्यावसायिक संस्कार आदि पनि भित्रने गर्दछ। वैदेशिक लगानी भित्र्याउने नाममा भव्य कार्यक्रम त आयोजना हुन्छ, तर प्रतिबद्धता अनुसार लगानी नआउँदा गर्नुपर्ने पहलको भने कमी रहेको पाइन्छ। लगानीकर्ताहरू प्रतिफल आउने क्षेत्रमा लगानी गर्न लालहित हुन्छन्। यस्तोमा कम्तीमा पनि नीतिगत रूपमा लगानीकर्तालाई आश्वस्त पार्न सके पनि लगानी बढ्न सक्ने देखिन्छ। विज्ञहरू पनि लगानीका लागि भारतको भन्दा सहज कानुनी व्यवस्था भए मात्र वैदेशिक लगानीको मात्रा ठूलो हुन सक्ने बताउँछन्। भारतमा आउने लगानी यहाँ आओस् भन्दा भारतको भन्दा राम्रो लगानी बनाउनु पर्यो। चीनमा भन्दा यहाँ आओस् भन्दा चीनको भन्दा राम्रो बनाउनु पर्यो। कम्पेयर त त्यही त हो, नजिकका देशहरू अरू देशहरूको भन्दा लिएर लगानी गर्ने त्यतिकै लगानी आउँदैन आइज भनेर अब के अरे ऐन कानुन बनाइदिएर पनि आउनेवाला होइन। किन विश्वास हो, नेपालको ऐन कानुनमा विश्वास छैन मान्छेहरूलाई विदेशी लगानीको, किन भन्दा दुईटा संविधान चेन्ज भइसक्यो। नेपालमा वैदेशिक लगानीको अवस्था हेर्दा दयनीय नै देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कले पछिल्लो 25 वर्षको अवधिमा गरेको समीक्षालाई हेर्ने हो भने प्रतिबद्धताको 34% मात्रै लगानी भित्रिने गरेको छ। अस्थिर सरकार र सरकार परिवर्तन हुँदा नै परिवर्तन हुने ऐन कानुनहरूले देशमा लगानीको वातावरण नै बनाउन सकेको छैन। वैदेशिक लगानीका लागि मैत्रीपूर्ण वातावरणको निर्माण सरकारले भाषणमा मात्रै सीमित राख्दा त्यसको असर समग्र विकासमा नै परेको हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। कोरोना महामारीका कारण साना घरेलु तथा पर्यटन क्षेत्रका व्यवसायी प्रभावित बनेका छन्। यी क्षेत्रलाई राहत दिने गरी सरकारले व्यवसायिक निरन्तरता कर्जा ल्याएको छ। कर्जा प्रवाहका लागि कार्यविधि समेत बनिसकेकाले केही व्यवसायीले कर्जा लिइसकेका छन्, तर अधिकांश व्यवसायी भने सरकारले ल्याएको व्यवस्थाप्रति आकर्षित हुन सकेका छैनन्। कर्जा लिने प्रक्रिया झन्झटिलो भएकाले पनि यो योजना सफल हुन नसकेको हो। एक रिपोर्ट। कोरोना महामारी फैलिँदै गएपछि सरकारले निषेधाज्ञा जारी गर्दा सबै खाले व्यवसाय प्रभावित बने। महामारीको प्रकोप कम हुँदै गएपछि व्यवसायले बिस्तारै लय समात्न थाल्यो। तर 2 पटकसम्म कोरोनाको लहर आउँदा घरेलु साना तथा मझौला उद्यम एवं पर्यटन व्यवसाय बढी प्रभावित बन्यो। सोही कारण सरकारले अर्थ मन्त्रालय मार्फत ती क्षेत्रलाई लक्षित गर्दै व्यावसायिक निरन्तरता कर्जाको व्यवस्था गरेको छ। कर्जा भने पारिश्रमिक भुक्तानी एवं व्यवसाय निरन्तर रूपमा सञ्चालन गर्ने उद्देश्यले ल्याइएको हो। कर्जा प्रवाहका लागि कार्यविधि 2077 सालको मङ्सिरमा बनिसकेको छ। करिब 100 को हाराहारीमा कर्जा प्रवाह पनि भइसकेको छ। ठूलो संख्यालाई लक्षित गर्दै ल्याएको भए पनि यो कर्जा व्यवस्थाप्रति व्यवसायी सकारात्मक छैनन्। कार्यविधि नै ढिलो बन्यो। दोस्रो चाहिँ अन्य कर्जा पाएकाले त्यो कर्जा लिन नपाउने भयो। तेस्रो भनेको चाहिँ त्यो लिइसकेपछि कर्जा तिर्नुपर्छ, तर व्यवसाय चलाउन नसक्ने स्थिति नहुँदाखेरि त्यो कर्जा लिएर मात्रै के गर्नु, भोलि त भुक्तानी गर्नुपर्छ भनेर व्यवसायीहरूले लिनलाई पनि सबैले लिन चाहेनन्। त्यस कारणले गर्दा पनि त्यो गएन, त्यो कर्जा खासै उपयोग हुन सकेका छैन।
कर्जा सम्बन्धी कार्यविधिमा कोरोनाबाट प्रभावित व्यवसायीले पुनर्कर्जा लगायत अन्य कर्जाको सुविधा लिए व्यावसायिक निरन्तरता कर्जा लिन नपाउने उल्लेख छ। कर्जा पारिश्रमिक भुक्तानी जीवनस्तर धान्न गाह्रो भएका मजदुर र व्यवसायीलाई लक्षित गरी ल्याइएको हो। कर्जाको प्रयोजन सकारात्मक भए पनि खासै प्रभावकारी देखिएको छैन। कर्जा प्रवाह नहुनुमा सरकारको झन्झटिलो प्रक्रिया एवं नीतिगत अस्पष्टता नै प्रमुख कारण मानिएको छ। सरकारले गरेको घोषणाको कार्यान्वयन पक्ष फितलो एवं अनुगमनको अभावका कारण पनि प्रभावकारी नभएको व्यवसायीले बताए। कागजपत्रमा कहिले के मिल्दैन त्यो जुन उहाँहरूको आवश्यकता छ नि, आवश्यकता नै एकदमै घुमाउरो हुन्छ के त्यो। अनि भोलि पर्सि भन्दा 2 महिना 3 महिना आज भन्नुहोस् न, आर्थिक वर्षको आज अब साउन भदौ असोज कार्तिक मङ्सिर महिनामा छौँ होइन, खोइ त लागु नै भइरहेछ नि त। भनेको त्यसमा अब एउटा के देखाएको छ भने नीति नियम त घोषणा भयो, त्यो पालना भयो कि भएन भनेर त्यसलाई अनुगमन गर्ने एउटा निकाय चाहियो कि हामीलाई। अब सरकारले कोरोनाका कारण समस्यामा परेका व्यवसाय उकास्न यस्तो व्यवस्था ल्याएको हो। नीतिगत रूपमा सही रहेको यो व्यवस्था व्यावहारिक रूपमा झन्झटिलो भएकोले प्रभावकारी बन्न सकेको छैन। यसका लागि कर्जा प्रवाह प्रक्रियालाई सहज बनाउँदै समस्यामा परेका क्षेत्रलाई आकर्षित गर्नुपर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनी र मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्जमा दोहोरो अङ्कको गिरावट आएको छ। बिहीबार नेप्सेमा 49.04 अङ्कको गिरावट आएर 2584.61 बिन्दुमा कायम भएको हो। बिहीबार 231 कम्पनीका 79,32,000 किता शेयर 47,800 पटक कारोबार भएका हुन्। बिहीबार कारोबार रकम भने 3 अर्ब 41 करोड रुपियाँमा सीमित भएको छ। बिहीबार कारोबार भएका सबै उपसूचक ओह्रालो लागेका हुन्। जीवन बीमा सबैभन्दा धेरै 245 अङ्कले ओह्रालो लागेको छ। यसै गरी जीवन बीमा 230 अङ्कले, विकास बैंक 189 अङ्कले, उत्पादनमूलक 153 अङ्कले, वित्तीय 93 अङ्कले, लघु वित्त 84 अङ्कले, अन्य 75 अङ्कले, जलविद्युत 66 अङ्कले, होटल एन्ड टुरिज्म 62 अङ्कले, व्यापार 36 अङ्कले, वाणिज्य बैंक 17 अङ्कले, लगानी 1 अङ्कले र म्युचुअल फन्ड 0 अङ्कले घटेका हुन्। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। भारतले आयोजना गर्ने फोर नेसन्स फुटबल प्रतियोगिता स्थगित भएको छ। 4 देशको सहभागिता रहने प्रतियोगिता 23 मङ्सिरबाट 6 पुससम्म चल्ने तालिका थियो। तर विश्वभर पुनः सुरु भएको तेस्रो चरणको कोरोनासँगै प्रतियोगिता स्थगित भएको हो। प्रतियोगितामा नेपालसहित आयोजक भारत र थाइल्यान्डको सहभागिता टुङ्गो लागिसकेको थियो। एक अफ्रिकी देशमा खेल गर्ने तय हुने निश्चित भइसक्दा कोरोनाको कारण प्रतियोगिता स्थगित भएको हो। प्रतियोगिताको लागि एन्फाले महिला टोलीको प्रशिक्षकमा चेतन घिमिरेलाई जिम्मेवारी दिएको थियो। प्रशिक्षक चेतनले 26 खेलाडी समेटेर सातो बाटो स्थित एन्फा कम्प्लेक्समा टोलीलाई दैनिक प्रशिक्षण गराइरहेका थिए। कोरोनाका कारण प्रतियोगिता स्थगित भएको एन्फा उच्च स्रोतले जनाएको छ। यससँगै एन्फाले महिला खेलाडीलाई रिलिज दिने तयारी गरेको छ। अब 24 वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भारतमा पनि देखियो। नेपालका सीमा नाकामा अझै सतर्कता छैन। विमानस्थलको अवस्था समेत भद्रगोल।
विभिन्न चाहिँ चरणहरू पार गर्दै आउनुपर्ने अवस्था भएको हुनाले नेपालले पनि चाहिँ राप्रपाको एकता अधिवेशनमा 2 पुस्ताका नेताबीच नेतृत्वका लागि भिडन्त हुँदै पार्टीलाई जीवन्त बनाउने योजना रहेको लिङ्गदेनको दावी। पुरानो पुस्ताको योगदान बिर्सिन नहुने आवाज पनि बलियो। गोलबद्ध गर्छौँ र एउटा राष्ट्रिय शक्ति निर्माण गर्छौँ। भविष्यमा हुने तिनै तहको निर्वाचनमा केन्द्रित हुन नेता कार्यकर्ताहरूलाई प्रधानमन्त्री देउवाको निर्देशन। जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुनुपर्ने भनाई। देउवाको नेतृत्वको सरकार गठनपछि पनि वैदेशिक लगानी आउने क्रम सुध्रिएन। नीतिगत सहजता गर्दै वैदेशिक लगानीलाई आकर्षित गर्नुपर्ने विज्ञको सुझाव। विश्वास छैन मान्छेहरूलाई विदेशी लगानी, किन भन्दा दुईटा संविधान चेन्ज। र भारतमा आयोजना हुने भनिएको 4 नेसन्स फुटबल प्रतियोगिता स्थगित। 4 देश सम्मिलित प्रतियोगिता कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको कारण रोक्नु परेको जिकिर। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। तालेर गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।